यस मन्त्रालयका सचिवज्यू, विपद व्यवस्थापन प्राधिकरणका प्रमुखज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, गृह मन्त्रालयका उच्च पदस्थ राष्ट्रिय सेवक पदाधिकारी कर्मचारी जातिहरू, यो मन्त्रालय अन्तर्गतका यहाँ उपस्थित हुनुभएका विभिन्न जिल्ला प्रशासन लगायत यो मन्त्रालय अन्तर्गतका विभिन्न निकायमा नेतृत्व वा प्रतिनिधित्व गरी यहाँ आउनुभएका साथीहरू, पत्रकार साथीहरू, म सबैभन्दा पहिला सचिवजी लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो मन्त्रालयमा मलाई स्वागत गर्नुभएको छ, म यहाँ आउने अवसर प्राप्त गरेको छु। गृह मन्त्रालय मेरा लागि नयाँ मन्त्रालय हो। मैले अरू केही मन्त्रालयहरूमा काम गर्ने अवसर प्राप्त गरे, त्यो अनुभव गृह मन्त्रालयमा काम गर्नका लागि पर्याप्त नहुन सक्छ, किनभने कार्य प्रकृति, कार्यबुझ, क्षेत्राधिकार अलि फरक छ। तथापि चाहिँ त मैले आफू यहाँ बस्दासम्म इमान्दारीपूर्वक काम गर्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खालि म दुईवटा कुरा भन्छु, आज प्रारम्भ हो। यो मन्त्रालयका बारेमा, मन्त्रालय मार्फतका सबै निकायहरूका बारेमा विस्तृत जानकारी लिने, तदनुरूप काम कारवाहीहरू गर्ने कुरा भोलिदेखि नै हामी प्रारम्भ गर्नेछौँ। आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा नयाँ मन्त्री परिषद गठन भएको छ र आजै हामीले शपथ ग्रहण गरेका छौँ। अहिले नेपाल सरकारको प्राथमिकता भनेको राजनीतिक स्थिरता, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने, अर्थतन्त्रमा जुन शिथिलता सङ्कुचन देखा परेको छ, अर्थतन्त्रलाई क्रियाशील चलायमान गरेर अर्थतन्त्र उकास्ने, संविधानको समीक्षा गर्ने, मूल्याङ्कन गर्ने, मूल्याङ्कन के प्रयोजनका लागि गर्ने भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशिता जुन संविधानका मूल तत्त्वहरू छन् त्यसलाई सुदृढ गर्नका लागि, बलियो बनाउनका लागि, त्यसलाई अगाडि लिएर जानका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृढीकरण गर्ने लगायतका कामहरू अहिले सरकारकै प्राथमिकता हुन् र त्यो उद्देश्यका साथ यो सरकार गठन भएको छ। अब जहाँसम्म यो मन्त्रालयको कुरा छ, यो मन्त्रालयमा तत्काल गर्नुपर्ने काम भनेको प्राकृतिक प्रकोपका कारणले जुन जनधनको क्षति भएको छ, जुन एउटा चुनौती खडा भएको छ, यसलाई उचित ढङ्गले सम्बोधन गर्ने हाम्रा लागि सबै प्राथमिकताको र सबैभन्दा जब महत्त्व दिएर काम गर्ने हो। त्यसको नेपाल सचिवजीले भनिसक्नु भएको छ, धेरै ठाउँमा जनको धनको क्षति भएको छ। यसका बारेमा अहिले भर्खरै मैले यहाँ बहाली गर्दै गर्दा पनि हामीले के निर्णय गरेका छौँ र अहिले प्राकृतिक प्रकोपले जुन विषम परिस्थिति उत्पन्न गरेको छ यसलाई सम्बोधन गर्ने हाम्रो पहिलो दायित्व हो र प्रकारान्तरले यो मन्त्रालयले विधिको शासन स्थापना गर्ने, रुल अफ ल र देशको शान्ति सुरक्षा, अपराध नियन्त्रणको काममा तत्त्वचित्त भएर लाग्ने यो मन्त्रालयको काम रहनेछ। मेरा सबै कामहरू देशमा विधिको शासन, शान्ति व्यवस्था, अपराध नियन्त्रण गर्ने कुरामा केन्द्रित रहनेछ। यसका लागि म सचिवजी लगायत सम्पूर्ण कर्मचारी साथीहरूबाट पर्याप्त सहयोग प्राप्त गर्नेछु भन्ने मैले विश्वास लिएको छु। सहयोग प्राप्त हुनेछ र सञ्चार जगतसँग, पत्रकार साथीहरूसँग पनि तपाईँहरूले यस मन्त्रालयका विषयमा सूक्ष्म रूपले अध्ययन गर्ने, मूल्याङ्कन गर्ने, ठिक भएका कुरालाई ठिक र सुधार गर्नुपर्ने कुराहरूलाई पनि अल्याएर सहयोग गरिदिनुहुनेछ भन्ने
आग्रह गर्न चाहन्छु। मैले यति निवेदन गरेर फेरि एकपटक यहाँलाई धन्यवाद दिएर सँगै मिलेर काम गर्दै जाउँ। मैले मेरो तर्फबाट यहाँ बस्दासम्म इमान्दारीपूर्वक यो मन्त्रालयले सम्पादन गर्नुपर्ने कार्य निष्ठापूर्वक गर्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद जय नेपाल।